कहिले विचार गर्नुभएको छ कि तपाईले जे गर्नुहुन्छ त्यसलाई कसरी महसुस गर्नुहुन्छ? तपाईँ जस्तो हुनुहुन्छ र जस्ता कामहरू तपाईले गर्नुहुन्छ त्यसको सिधा सम्बन्ध तपाईको दिमागसँग हुन्छ। साथीहरू, आज हामी साइकोलोजिकल फ्याक्ट्स पार्ट 2 मा यस्तै रमाइला र अचम्म पार्ने हाम्रो दिमाग र हाम्रो साइकोलोजीका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईले आफ्नो लक्ष्य वा गोल कसैलाई सुनाउनुहुन्छ भने सम्भवतः तपाईँ त्यो लक्ष्य हासिल गर्नमा असफल हुनुहुन्छ। यस्तो किन त भन्दा थुप्रै अध्ययनहरूका अनुसार यदि तपाईले आफ्नो लक्ष्य अरू कसैलाई सुनाउनु भयो भने यसले तपाईको मोटिभेसनलाई कमजोर पारिदिन्छ। सुत्नु अघिको त्यो अन्तिम सोचमा जुन मानिसको तस्बिर तपाईको दिमागमा आउँछ त्यो व्यक्ति या त तपाईको खुसीको कारक हो या त तपाईको दुःखको। जहाँ पैसाले केही हदसम्म खुसी किन्न सकिन्छ, त्यही एउटा अध्ययनका अनुसार जब वार्षिक कमाई रु 49 लाख भन्दा बढी हुन्छ तब त्यसमाथिको कमाइले मानिसलाई दिने सन्तुष्टि कम हुँदै जान्छ। जति धेरै तपाईँ अरूका लागि खर्च गर्नुहुन्छ त्यति नै धेरै तपाईँ खुसी महसुस गर्नुहुन्छ। संसारमा 90% मानिसहरू आफूले कसैलाई भन्न नसकेका कुराहरू मेसेज मार्फत भन्ने गर्छन्। जुन मान्छे स्मार्ट हुन्छ अक्सर त्यो मान्छेले आफूलाई अन्डर एस्टिमेट गरेको हुन्छ र अज्ञानीले आफूलाई ब्रिलियन्ट ठान्छ। संसारमा 18 देखि 33 वर्ष बीचका मानिसहरू बढी तनावमा हुन्छन् र 33 वर्षको उमेरपछि मानिसले फिल गर्ने स्ट्रेस लेभल घट्दै जान्छ। जुन पैसा अनुभवका लागि खर्च गरिन्छ त्यसले तपाईलाई सबैभन्दा बढी महत्त्व दिन्छ। जब मानिसले साह्रै एक्लो र व्यवस्था गरिएको महसुस गर्छ तब शरीरमा त्यही केमिकल पैदा हुन्छ जुन अक्सर शरीरमा चोट लाग्दा मात्र पैदा हुन्छ। प्रेममा पर्नुको फिलिङ जुन हुन्छ त्यो फिलिङको हाम्रो मुटुसँग कुनै नाता हुँदैन। यो त हाम्रो मस्तिष्कको एक केमिकल रियाक्सन मात्र हो। यो साइकोलोजिकल्ली प्रमाणित भएको कुरा हो कि कसैको प्रेममा पर्नका लागि मात्र 4 मिनेट लाग्दछ। जब तपाईँ आफ्नो पास्टको कुनै घटना सम्झिनुहुन्छ तब तपाईले त्यो वास्तविक घटनालाई सम्झिनुहुन्न, बरु यो सम्झिनुहुन्छ कि पछिल्लो पटक के सम्झिनु भएको थियो। लगभग हरेकचोटि जब कसैले तपाईलाई केही प्रश्न सोध्ने जिकिर गर्छ तपाईले केही समय अघिसम्म आफूले गरेका हरेक गलत कार्यहरू सम्झिनुहुन्छ। जो मानिस अक्सर अरूलाई हँसाउँछ वास्तवमा त्यो मानिस अरूभन्दा बढी तनावमा हुन्छ। के तपाईलाई थाहा छ साथीहरू, जब तपाईँ खुसीको आँसु बगाउनुहुन्छ तब आँखाबाट झर्ने त्यो पहिलो आँसुको थोपा तपाईको दाहिने आँखाबाट झर्छ अनि दुःखको पहिलो आँसु बायाँ आँखाबाट झर्छ। जति हामीले हाम्रो दिमागलाई बुझ्ने कोसिस गर्छौँ त्यति नै हाम्रो दिमाग गहिरो र जटिल बन्दै जान्छ। जब तपाईँ आफ्नो आँखा बन्द गर्नुहुन्छ यसले तपाईको मेमोरी पावर अर्थात् स्मरण शक्तिलाई बढाउँछ। जब मानिसको मृत्यु हुन्छ तब त्यो मानिसको दिमाग मृत्यु पश्चात पनि लगभग 7 मिनेटसम्म एक्टिभ रहन्छ, जसमा मानिसले आफ्ना हरेक सम्झनाहरूलाई एक सपनाको अनुक्रममा देख्न थाल्छ। के तपाईलाई थाहा छ साथीहरू कि हामीले देख्ने 70% भन्दा बढी सपनाहरूमा केही न केही सिक्रेट मेसेज लुकेको हुन्छ। सपनाको बारेमा जति हाम्रो सचेत सोच हुन्छ त्यसले त्यो भन्दा बढी अर्थ बोकेको हुन्छ। जुन मानिसले व्यङ्ग्यात्मक कुरालाई सजिलै बुझ्न सक्छ त्यो मानिस अर्काको दिमाग पढ्नमा पनि त्यत्तिकै अब्बल हुन्छ। हाम्रो शरीरका हरेक कोशिकाहरूले हाम्रो दिमागले भनेका हरेक चिजको प्रतिक्रिया दिन सक्छ। त्यसैले नकारात्मक सोचले हाम्रो प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमलाई कमजोर पारिदिन्छ। जो मानिस अक्सर आफ्नो समय घाममा बिताउँछ त्यो मानिस अरूको तुलनामा बढी खुसी हुन्छ। जो मानिसको आत्मबल कमजोर हुन्छ अक्सर त्यो मानिस अरूको आलोचना गर्छ। गुड लायर्स अर्थात् जो मानिस झुट बोल्न माहिर हुन्छ त्यसले अर्काको झुट सजिलै पक्रिन सक्छ। मानिसको दिमागले एकचोटिमा 3 देखि 4 वटा वस्तुहरू मात्र सम्झिन सक्छ। त्यो मानिस जो अक्सर कसम खाने गर्छ त्यो आफन्तका लागि बढी सच्चा, वफादार र इमानदार हुन्छ। साथीहरू, आजको हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो र सबैभन्दा गजबको फ्याक्ट कुन लाग्यो कृपया तल कमेन्ट गर्नुहोला र यो भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोला र सेयर गर्नुहोला। अनि यस्तै रमाइला भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला ताकि हामीले कुनै भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिलो नोटिफिकेसन तपाईलाई आओस्। धन्यवाद।